दैनिक संक्रमणले आकाश छुएको भारतको अवस्था सामान्य उन्मुख हुँदै आएको छ। पछिल्ला केही दिन यता भारतमा कोरोना संक्रमण घट्दै गएको छ। संक्रमण कम भए पनि मृत्यु हुनेको संख्यामा भने कमी आएको छैन। अहिले पनि भारतमा दैनिक 4000 को हाराहारीमा कोरोना संक्रमणबाट मृत्यु भइरहेको छ। यद्यपि दैनिक 4 लाख भन्दा बढीलाई संक्रमण पुष्टि भइरहेको भारतमा पछिल्लो समय संक्रमण घटेकाले केही राहत भएको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 2,81,386 जनामा संक्रमण पुष्टि भएको छ। खण्डमा थप कडाई गर्दै मे 27 सम्म लकडाउन लगाइएको छ। छत्तीसगढमा मे 31, पश्चिम बंगालमा मे 30, बिहारमा मे 25, राजस्थानमा मे 24, ओडिसामा मे 19, गोवा, तमिलनाडु र पुडुचेरीमा मे 24 सम्म लकडाउन गरिएको छ। भारतमा अहिलेसम्म 2,49,60,000 भन्दा बढीलाई संक्रमण पुष्टि भएको छ भने करिब 2,11,00,000 संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 2,74,390 पुगेको छ। प्यालेस्टाइन इजरायल बीच जारी द्वन्द अन्त्य गर्न अन्तर्राष्ट्रिय सक्रियता तथा दबाव बढिरहेका बेला आइतबार गाजा क्षेत्रका लागि झनै घातक दिन रह्यो। आइतबार गाजा क्षेत्रमा इजरायली सेनाको हवाई आक्रमणमा परि 40 जना भन्दा बढीको मृत्यु भएको छ। गत सोमबार रातिदेखि सुरु भएको हिंसात्मक द्वन्द्वमा आइतबार एकै दिन यति धेरैको मृत्यु भएको हो। गाजाका अधिकारीहरूका अनुसार इजरायली सेनाको हवाई आक्रमणमा परि 16 जना महिला र 10 जना बालबालिका सहित 42 जनाको मृत्यु भएको छ। आइतबार मध्यरात पश्चात इजरायली हवाई हमलामा गाजाको व्यस्त सडक परेको थियो। त्यहाँ 3वटा भवन भत्किँदा दर्जनौको ज्यान गएको हो। सोमबार बिहानै पनि इजरायलले गाजा शहरका विभिन्न क्षेत्रमा 80वटा हवाई आक्रमण गरेको छ। त्यसअघि हमास विद्रोहीले इजरायलको दक्षिणी क्षेत्रमा कैयौं पटक रकेट प्रहार गरेका थिए। दिउँसो पनि हमला जारी रह्यो। 10औं लाख इजरायलीहरू हमलाको साइरन बज्नासाथ घरको सुरक्षित कोठातिर दौडिएका थिए। तर सघन बसोबास भएको गाजामा सकेसम्म सुरक्षित स्थान खोजेर लुके पनि धेरैको ज्यान गयो। गाजामा अहिलेसम्म 55 बालबालिका र 33 महिला सहित 188 जनाको मृत्यु भइसकेको छ। त्यस्तै गाजा क्षेत्रमा 1200 भन्दा बढी घाइते भएका छन्। सोमबार यता इजरायलमा भने 2 जना बालबालिका सहित 10 जनाको मृत्यु भएको छ। इजरायली सेनाले प्यालेस्टाइन तर्फबाट अहिलेसम्म 3000 भन्दा धेरै रकेट प्रहार भएको जनाएको छ। यसअघि शनिबार गाजामा इजरायलले आक्रमण गर्दा एक बहुतल्ले भवन ध्वस्त भएको थियो, जसमा अल जजिरा तथा एपी लगायतका सञ्चार माध्यमका कार्यालय समेत रहेका थिए। उक्त भवन इजरायलले ध्वस्त पारेपछि अमेरिकाले चेतावनी दिँदै इजरायललाई पत्रकारको सुरक्षा सुनिश्चित गर्न भनेको छ। आफ्नो कार्यालय रहेको भवन ध्वस्त भएपछि अल जजिराका कार्यवाहक महानिर्देशक डाक्टर मुस्ताब सोएगले मिडियाको कार्यालय रहेको भवनमा आक्रमण गर्नु मानव अधिकारको उल्लङ्घन भएको र अन्तर्राष्ट्रिय स्तरमा यसलाई युद्ध अपराध मानिने उल्लेख गरेका छन्। अल जजिराले इजरायलको यो कदमलाई स्वतन्त्र मिडियालाई चुप लगाउनु र गाजाको वास्तविकता दुनिया सामु आउनबाट रोक्ने उद्देश्यले प्रेरित भएको बताएको छ। गाजा क्षेत्रमा सोमबारदेखि भड्किएको हिंसा सन् 2014 यताकै गम्भीर हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भने गाजा स्थित प्यालेस्टाइनी हमास लडाकुहरू विरुद्ध इजरायलको सैनिक कारबाही पूर्ण शक्तिका साथ जारी रहने बताएका छन्। शान्ति बहाली गर्न जति समय आवश्यक हुन्छ त्यति समयसम्म कारबाही जारी राख्ने उनले चेतावनी दिएका छन्। यसैबीच संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले युद्ध विराम गराउनका निम्ति अन्तर्राष्ट्रिय मध्यस्थकर्ताहरूसँग आपतकालीन बैठक गरेको छ। महासचिव एन्टोनियो गुटेरसले जारी हिंसा अत्यन्त चिन्ताजनक भन्दै तत्काल लडाई रोकिनुपर्ने बताएका छन्। हिंसालाई जारी राखे मध्यपूर्व क्षेत्रमा ठूलो सङ्कट आउने पनि गुटेरसको भनाइ छ। राष्ट्रसङ्घले गाजा क्षेत्रमा इन्धनको सङ्कटले अस्पतालहरूमा समस्या उत्पन्न हुने पनि बताएको छ। 15 सदस्यीय सुरक्षा परिषदले पछिल्ला दिनमा कुनै सार्वजनिक विज्ञप्तिमा सहमति जनाउन सकेको छैन। इजरायलको बलियो सहयोगी अमेरिकाले त्यस्ता वक्तव्य कूटनीतिक प्रक्रियाका निम्ति सहयोगी नहुने भन्दै आएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार हमासले कैयौं दिनदेखि कुनै किसिमको युद्ध विरामका निम्ति चासो दिइरहेको छ, तर इजरायलले मानेको छैन। इजरायलले लडाई सकिनु अगावै हमास विरुद्ध सकेसम्म धेरै क्षति गराउन चाहेको देखिएको विभिन्न विवरणहरूले देखाएका छन्। गाजा र जेरुसलेम सहितका क्षेत्रमा हिंसा चर्किँदै गएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल र प्यालेस्टाइनका नेतासँग टेलिफोन संवाद गरी चासो व्यक्त गरेका छन्। राष्ट्रपति बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बासलाई टेलिफोन गरी हिंसा रोक्न आग्रह गरेका छन्। यद्यपि संवादको क्रममा बाइडेनले नेतान्याहुलाई हमास वा अरू कुनै पनि आतंककारी समूहबाट हुने आक्रमणबाट आफ्नो प्रतिरक्षा गर्ने इजरायली अधिकारको पक्षमा आफ्नो समर्थन रहेको बताएका छन्। उनले दुवैतर्फ भएका मृत्युलाई लिएर पनि चासो व्यक्त गरेका छन्। बाइडेनले पत्रकारको सुरक्षालाई लिएर पनि कुराकानी गरेको व्हाइट हाउसले जनाएको छ। बाइडेनले सत्तामा आएपछि पहिलो पटक प्यालेस्टाइनी राष्ट्रपति अब्बाससँग पनि टेलिफोन संवाद गरेका हुन्। उनले हमासबाट इजरायलमा भइरहेको रकेट आक्रमण रोकिनुपर्ने बताएको व्हाइट हाउसले बताएको छ। बाइडेनले प्यालेस्टाइनीसँग सम्बन्ध विस्तारका लागि आफू प्रतिबद्ध रहेको पनि बताएका छन्। वेस्ट ब्याङ्कमा रहेका राष्ट्रपति अब्बाससँग गाजालाई लिएर सीमित
सीमित मात्रै अधिकार छ। गाजामा हमासको नियन्त्रण छ, तर अमेरिकाले हमाससँग कुराकानी गर्दैन किनकि उसले हमासलाई आतंकवादी संगठन घोषणा गरेको छ। बाइडेनले दुवै देशका नेतासँग हिंसाको विकल्पको खोजीमा प्रतिबद्ध रहेको पनि बताएका छन्। अमेरिकी दूत हाडी अमर वार्ताको प्रयासका लागि शनिबार नै तेल अभिव पुगेका थिए। उनले इजरायल, प्यालेस्टाइन तथा संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूसँग छलफल गरिरहेका छन्, तर छलफलले हिंसा अन्त्य गर्दै कुनै आशातीत शान्तिको संकेत दिन सकिरहेको छैन। सामाजिक सञ्जालमा बहस र टिप्पणीको विषय बनेको त्यो पर्दैन भन्ने वाक्यांश अन्ततः अदालतसम्म पुगेको छ। बहुमतको प्रधानमन्त्रीबाट अल्पमतको प्रधानमन्त्रीका रूपमा पुनः शपथ खाँदा प्रधानमन्त्रीको जति चर्चा भयो त्योभन्दा बढी चर्चा त्यो पर्दैनको भएको छ। प्रधानमन्त्री केपी ओलीले अल्पमतको प्रधानमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ लिँदा राष्ट्रपति विद्यादेवी भण्डारीले वाचन गरेका वाक्यांश छुट्याएसँगै शपथ सम्बन्धी विवाद सतहमा देखिएको छ। प्रधानमन्त्रीलाई पुनः शपथ ग्रहण गराउन माग गर्दै सर्वोच्चमा रिट निवेदन पेश भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार शपथ लिँदा प्रतिज्ञा गर्छु भन्ने शब्द छुटाएकाले पुनः शपथ गराउन अन्तरिम आदेशको माग गर्दै रिट निवेदन पेश भएका हुन्। ठूलो दलको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री नियुक्त भई शपथ लिने क्रममा ओलीले सोमबार राष्ट्रपतिलाई त्यो पर्दैन भन्दै विवादास्पद शपथ लिएका थिए। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ताहरू लोकेन्द्र ओली, सन्तोष भण्डारी लगायतले 3 वटा रिट निवेदन पेश गरेका हुन्। सबै प्रशासनिक काम सकिए पनि आइतबार समय अभावका कारण निवेदन दर्ता हुन नसकेको गेवालीले जानकारी दिए। शपथ ग्रहणको क्रममा राष्ट्रपतिलाई समेत निर्देशन दिँदा देश, जनता र संविधानको अपमान भएको जिकिर निवेदकहरूले गरेका छन्। ओलीले लिएको शपथ पूर्ण नभएकाले उनले पुनः शपथ ग्रहण नगरेसम्म प्रधानमन्त्रीको हैसियतमा कुनै पनि काम नगराउन अन्तरिम आदेशको माग गरिएको छ। निवेदकहरूले संघीय संसदको सदस्य नभएका 7 जना मन्त्रीलाई पुनः नियुक्त गरिएको प्रति पनि प्रश्न उठाएका छन्। धारा 78 अनुसार संघीय संसदको सदस्य नभएको व्यक्ति अधिकतम 6 महिनासम्म मन्त्री हुन पाउने र त्यो अवधिमा संघीय संसदको सदस्यता प्राप्त नगरेमा स्वतः पदमुक्त हुने व्यवस्था छ। माओवादीबाट एमाले प्रवेश गरेका 7 जनालाई प्रधानमन्त्री ओलीले सोमबार फेरि सोही धारा अनुसार मन्त्री बनाएपछि संवैधानिक प्रश्न उठेको छ। तर रोचक त के छ भने प्रधानमन्त्रीले शपथ लिँदासम्म शपथ सम्बन्धी कानून बनेको छैन। कानून बिनै प्रचलनका आधारमा प्रधानमन्त्री ओलीले शुक्रबार शीतल निवासमा शपथ खाएका हुन्। कानून बिनै शपथ लिने उनी तेस्रो प्रधानमन्त्री हुन्। संविधानको धारा 80 मा प्रधानमन्त्री र मन्त्रीहरूले पद सम्हाल्नु अघि संघीय कानून अनुसार राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ खानुपर्ने प्रावधान छ। तर संविधानमा भनिए अनुसार संघीय कानून भने बनेको छैन। यस्तो कानून तुरुन्त बनाउन पनि परमादेश दिन माग गरिएको छ। अहिलेसम्म भएको शपथ कुन कानून वा अभ्यासबाट भएको हो त्यसको जानकारी राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय र संसद सचिवालय मार्फत आम नागरिकलाई जानकारी गराउन अन्तरिम आदेशको माग गरिएको हो। रिट निवेदनहरूको मंगलबार सुनवाई हुने सर्वोच्चले जनाएको छ। सचिवालयले दोस्रो चरणको खोप कार्यक्रम स्थगित गरेको छ। संसदसँग मात्रै सरोकार राख्नेहरू भन्दा बाहिरका पनि खोप कार्यक्रममा सहभागी भएपछि खोप अभाव भएको भन्दै सचिवालयले कार्यक्रम नै स्थगित गरेको हो। संसद सचिवालयले माग गरेको भन्दा झण्डै दोब्बरको संख्यामा खोप लगाउनेहरू भएपछि खोप अभाव भएको हो। संसदसँग सरोकार राख्ने भन्दा बाहिरकाले खोप लगाएपछि संसद सचिवालयकै कर्मचारी, मर्यादा पालक, संसदीय पत्रकार, सुरक्षाकर्मीहरू दोस्रो खोप लगाउनबाट वञ्चित भएका छन्। संसद सचिवालयले सिभिल अस्पतालमा कोभिसिल्डको पहिलो खोप लगाएका सांसद, कर्मचारी, मर्यादा पालक, संसदीय पत्रकार लगायतका लागि दोस्रो डोजको कार्यक्रम राखेको थियो। सोही कार्यक्रम अनुसार संसद सचिवालयसँग सम्बन्धितहरूले पहिलो डोज लगाएको संख्याको आधारमा स्वास्थ्य मन्त्रालयसँग खोप माग गरेको थियो। सचिवालयले अघिल्लो डोज 1465 खोप मागेर भिड नहुने गरी खोप लगाउनका लागि 3 दिनको कार्यतालिका सार्वजनिक गरेको थियो। कोभिसिल्ड खोपको दोस्रो डोजको सुनिश्चितता हुन नसक्दा सांसदका परिवार, आफन्त, नजिकका कर्मचारीका परिवार, आफन्त लगायत पनि खोप कार्यक्रममा सहभागी भए। इन्टरनेट सेवा प्रदायक संस्था क्लासिटेक, केयुकेएल लगायत संस्थाका कर्मचारीले पनि खोप लगाएका थिए। सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले दोस्रो डोजको सुनिश्चितता नहुँदा सांसदका परिवार, आफन्त, नजिकका मान्छे अनि संसद सचिवालय भन्दा बाहिरका सहभागी हुँदा समस्या भएको बताए। अब यो पहिलो डोज लगाएका तर दोस्रो डोज लगाउन बाँकी रहेका धेरै महानुभावहरू संघीय संसदका कर्मचारी भन्दा पनि सिंहदरबारका अन्य कर्मचारी साथीहरू र उहाँहरूका परिवार लगायत विविध क्षेत्रका चाहिँ जुन मान्य सदस्यज्यूहरूको परिवार, उहाँहरूसँग जोडिएका जुन मान्छेहरूले पनि पहिलो डोज लगाएर बस्नु भएको र दोस्रो डोजको सुनिश्चितता नभएको यस्तो एउटा मानवीय अवस्था सिर्जना भयो। जुन हिसाबले चाहिँ पहिलो दिन खोप लगाउँदाको दिनमा नै मान्य सदस्यज्यूहरूलाई मात्रै लगाउने भनिएको कार्यक्रममा उहाँहरूले आफ्नो परिवार
लगायत पिए लगायत ड्राइभरहरूलाई उहाँहरूले लगाउँदाखेरि र त्योसँग जोडिएका अन्य कर्मचारीहरूले पनि खोपमा चाहिँ भाग लिँदाखेरि सिंहदरबारका कर्मचारीहरू पनि स्वास्थ्य मन्त्रालयको सूचनामा चाहिँ कर्मचारीहरू सबैको लागि भन्ने खालको भ्रमपूर्ण एउटा सूचना आइदिएको कारणले उहाँहरू त्यहाँ आएर खोप लिइदिनु भयो, जसले गर्दा पहिलो दिन नै 700 भन्दा बढी कर्मचारी र अन्य मान्छेहरूले चाहिँ खोप लगाउने स्थिति बन्यो। संसद सचिवालयले 1465 खोप माग गरेकोमा 2 दिनमा 1729 खोप लगाइएको छ। जेठ 1 गते 950 जनाले र वैशाख 31 गते 779 जनाले खोप लगाएका छन्। अझै पनि संसद सचिवालयका मर्यादा पालक, सुरक्षाकर्मी र पत्रकारहरूले नै दोस्रो डोज लगाउन पाएका छैनन्। प्रवक्ता डाक्टर पाण्डेले बाँकी रहेकाहरूलाई छिट्टै नै खोप लगाउने व्यवस्था मिलाइने बताए। संसद सचिवालयले नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा शुक्रबार, शनिबार र आइतबारका लागि खोपको दोस्रो डोज लगाउने व्यवस्था मिलाएको थियो। शुक्रबार प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष लगायत दुवै सदनका सांसदहरू, पदाधिकारीहरूका निजी सचिवालयका सबै कर्मचारीका लागि हिजो शनिबार पदाधिकारीहरूका निजी सचिवालयका कर्मचारी, सुरक्षाकर्मी र आज आइतबारका लागि संघीय संसद सचिवालयका सम्पूर्ण कर्मचारीहरू, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र नयाँ बानेश्वरमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई र स्वकीय सचिव लगायतका सबै कर्मचारीहरू, मर्यादा पालक, सुरक्षासँग सम्बन्धित सबै कर्मचारी, संसदीय मामिलाका सबै पत्रकारहरूलाई खोप लगाउने कार्यक्रम तय गरिएको थियो। नेकपा एमालेका तत्कालीन महासचिव तथा जननेता मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको आज सोमबार 28औं स्मृति दिवस। 2050 साल जेठ 3 आजैका दिन भण्डारी र आश्रित सवार जीप दासढुङ्गामा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा परि भण्डारी र आश्रितको मृत्यु भएको थियो। जीपका चालक अमर लामा जीवित थिए, तर उनको पनि केही समयपछि काठमाडौँको कीर्तिपुरमा लगेर गोली हानी हत्या गरिएको थियो। रहस्यमय भनिएको यो घटनाबारे आजसम्म सत्य बाहिर आएको छैन। एमालेले नै यसलाई दुर्घटना हो भनेर भन्न सकिरहेको छैन। तर यसबीच पटक पटक सत्ताको नेतृत्व गरे पनि एमालेका नेताहरूले मदन आश्रित दुर्घटनाको खासै खोज अनुसन्धानमा चासो दिएको पाइँदैन, जसका कारण मृत्यु भएको 28 वर्षमा पनि दासढुङ्गा दुर्घटना रहस्यमय नै बनेको छ। दासढुङ्गा दुर्घटनाबारे सत्य तथ्य पहिल्याउन नसके पनि एमाले र अन्य कम्युनिस्ट नेताहरूले मदन भण्डारीलाई आफ्नो स्वार्थ अनुकूल सम्झिने गरेका छन्। नेपाली जनताले भने चाहे जुनसुकै दलप्रति आस्था राखे पनि मदन भण्डारीलाई जननेताका रूपमा सम्मानपूर्वक सम्झिने गरेका छन्। आज मदन आश्रितको स्मृति दिवसका अवसरमा उनीहरूको शालिगमा माल्यार्पण तथा मदन भण्डारीको विचार, योगदान, त्यागका बारेमा स्मरण तथा चर्चा गर्दै मनाइएको छ। जनताको बहुदलीय जनवाद जबजको प्रतिपादक मदनलाई उनकै दलका नेता, सहपाठी, अनुयायी तथा कम्युनिस्ट विचारधारा अङ्गाल्नेहरूले आफ्नो बुझाइ र अनुकूलतामा र अप्ठ्याराहरूमा सम्झिने गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बल्खु स्थित पार्टी मुख्यालय पुगी त्यहाँ रहेको मदन आश्रितको शालिगमा माल्यार्पण गरेका छन्। मदन आश्रितप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्रीले आफू पुनः कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउन लागि पर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले सोमबार जारी गरेको विज्ञप्तिमा पनि आफूहरू कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने यस अभियानमा निरन्तर लागिरहन कृत सङ्कल्पित छौँ भनेका छन्। ओलीले भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको निरन्तरता, रक्षा, कार्यान्वयन र विकास गर्दै जाने प्रतिबद्धता व्यक्त गरेका छन्। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै आर्थिक सामाजिक रूपान्तरण तथा समाजवादको मुख्य संवाहक बनाउने आफूहरूको इमान्दार प्रयास भए पनि कतिपय नेताका विभाजनकारी, अस्थिर र अवसरवादी सोच तथा क्रियाकलापका कारण नेकपा माओवादी केन्द्रसँगको एकीकरणको अभियान निष्कर्षमा पुग्न नसकेको उनले उल्लेख गरेका छन्। अध्यक्ष ओलीले एमालेले उक्त एकीकरणको विरासतलाई अगाडि बढाउँदै नयाँ स्वरूपमा पुनः स्थापित गरी आन्दोलनलाई एकीकृत गर्ने अभियानमा निरन्तर लागिरहने सङ्कल्प गरेका छन्। उक्त एकीकरणको विरासतलाई अगाडि बढाउँदै एमाले नयाँ स्वरूपमा पुनः स्थापित भएको दाबी पनि ओलीले गरेका छन्। मदन भण्डारीले राष्ट्र र नेपाली जनताका लागि पुर्याएका योगदान दूरगामी महत्त्वको र अतुलनीय रहेको भनी ओलीले स्मरण गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै नेपालले घटनाको यथार्थ पत्ता लगाउन आग्रह गरेका हुन्। जननेता कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको रहस्यमय दासढुङ्गा जीप दुर्घटनामा दुःखद निधन भएको 28 वर्ष बितिसक्दा पनि उक्त घटनाको रहस्य बाहिर आएन नेपालले जारी गरेको विज्ञप्तिमा छ। घटनासँग जोडिएका अमर लामाको रहस्यमय हत्या हुनुले यस घटनालाई झनै रहस्यमय बनाएको छ। त्यसैले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गर्न चाहन्छु। यस्तै उनले पार्टी अध्यक्ष ओलीप्रति सङ्केत गर्दै जनताको जनवादले अघि सारेका लोकतान्त्रिक मूल्य मान्यतालाई स्वयंले कति आत्मसात गरिरहेका छौ भनी प्रश्न गरेका छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि मदन भण्डारी र जीवराज आश्रितको दुर्घटनाको सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली पदमा रहेकै बेला उच्चस्तरीय निष्पक्ष छानबिन गरेर मदन आश्रित जीव दुर्घटनाको अन्तिम निर्क्योल गर्नुपर्ने माग गरेका हुन्। साथै उनले मदन भण्डारी पत्नी विद्या देवी भण्डारी, राष्ट्रपति र मदन भण्डारीको उत्तराधिकारी दावी गर्ने ओली प्रधानमन्त्री भएका बेला यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने पनि बताएका छन्। यसैगरी एमालेका नेता वामदेव गौतमले आफू मदन आश्रितले निर्माण गरेको समाजवादको बाटो पछ्याउँदै हिँडिरहेको पनि दावी गरेका छन्। तर आज उनीहरूकै नाममा पार्टीभित्र विखण्डन र विसर्जन पन्थ हावी हुन खोजेको पनि गौतमले टिप्पणी गरेका छन्। उनले बृहत वाम एकतातर्फ मदन आश्रितको मार्गदर्शनलाई सार्थक बनाउने प्रेरणा मिलोस् भनी कामना पनि गरेका छन्। त्यसका लागि आफ्ना हट, दम्ब र एकाधिकारयुक्त चिन्तनबाट मुक्त हुन आवश्यक रहेको गौतमको ठम्याइ छ। यस्तै एमाले नेत्री रामकुमारी झाँक्रीले सामाजिक सञ्जालमा जबजका कथित अनुयायीले आज राज्य र पार्टी कसरी चलाउँदैछन् यी यस्ता प्रश्न गर्न सक्ने वैचारिक सदस्य भएको पार्टी निर्माण आजको आवश्यकता हो भन्दै मदन आश्रितप्रति श्रद्धाञ्जली व्यक्त गरेकी छिन्। यसरी आफ्नै सहपाठी तथा अनुयायीहरूले मदनलाई सम्झिरहँदा उनको योगदान विचारभन्दा पनि उनको नामलाई कसरी आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने भन्ने होडबाजीमै रहेको देखिन्छ। मदनलाई सम्झिनेहरू उनको पथमा हिँड्ने र हिँड्नुपर्छ भन्नेहरू कोही सरकारमा छन् त कोही त्यही पुगेर फर्किएका र त्यसैको वरिपरि छन्। तर रहस्यमय घटना मानिएको मदन आश्रितको दुर्घटनाको सत्य तथ्य छानबिन कहिल्यै अघि बढ्न सकेको छैन। नेताहरूमा कथनी र करनी फरक फरक छ। श्रद्धा सुमन गर्दिनका लागि गर्दिए जस्ता बनावटी देखिएका छन्। पटक पटक मदन आश्रितको पार्टी सरकारमा पुग्दा पनि आफैले रहस्यमय भनेको घटनाको पर्दाफास किन गर्न सकेनन् अनि सरकार बाहिर आएपछि छानबिन हुनुपर्छ भन्ने अभिव्यक्तिको के अर्थ भनेर जब मदन आश्रितका सच्चा अनुयायीहरू नै आफैमाथि प्रश्न गर्दै आफैलाई गिज्जाइरहेका छन्। नेपालको इतिहासमा ठूलो राजनैतिक दलका प्रमुख नेता रहस्यमय सडक दुर्घटनामा मारिएको रेकर्ड छैन। त्यसैले दासढुङ्गा काण्ड एउटा रहस्यमय घटना मात्र होइन, अपवाद नै भएको छ। तर यो घटना छानबिनमा कसैको चासो छैन। कम्युनिस्ट पार्टीका शीर्षस्थहरू कम्तीमा पनि एकचोटि प्रधानमन्त्री भइसकेका छन्, कति दोहोऱ्याएर पनि भए। मदन भण्डारी पत्नी स्वयं राष्ट्र प्रमुखमा आसीन छिन्। राज्य सत्ताको सम्पूर्ण बागडोर उनीहरूको हातमा भएको बेला दासढुङ्गा काण्डको यथार्थ छानबिन हुनुपर्ने थियो, सत्य तथ्य बाहिर आउनुपर्ने थियो। तर त्यसमा प्रगति शून्य बराबर छ। भएको भए बाहिर आउँथ्यो नै। सत्ताको सिँढी चढ्नका लागि मात्र मदन आश्रितको नाम जप्ने अनि दासढुङ्गा काण्डको चर्चा मात्रै गर्नु मदन आश्रितमाथिको अन्याय हो। 2046 को जनआन्दोलनमा वाम मोर्चाबाट सक्रिय रहेका भण्डारीले नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवादी लेनिनवादी र मनमोहन अधिकारी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीलाई एकीकरण गरी नेकपा एमाले गठन गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनको प्रयासमा एकीकरण भएको एमाले जो हाल सत्तारूढ दल हो, पार्टीभित्रै कचिङ्गलले पिल्सिएको छ। झन्डै पार्टी फुटिसकेको एमाले पछिल्ला दिनहरूमा एकताका लागि प्रयासरत छ। तर आज मदन आश्रितकै स्मृति दिवसका दिन पनि एमालेहरूको घोषपेचले एकता प्रक्रिया अगाडि बढ्ला कि नबढ्ला भन्नेमा संशय यथावत छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको सिद्धान्त नेपालको कम्युनिस्ट आन्दोलनमा पृथक मानिन्छ। जबजको नीति पछ्याउँदै नेकपा एमाले बहुलवादी राजनीतिमा अघि बढ्दै आम निर्वाचन 2048 मा सहभागी भएको थियो। त्यसै त आजसम्म आइपुग्दा पार्टीभित्रै जबज कसले बढी बोकेको भन्नेमा तछाड मछाड छ। नेकपा एमाले भित्र अहिले पनि जबजलाई लिएर बहस हुने गरेको छ। बहस जबजको श्रेय कसले बढी लिने भन्नेमा होइन, जबजलाई कसरी कार्यान्वयनमा लैजाने भन्ने हुनुपर्थ्यो। जबजको राजनीतिक आयाम के हो? बहुदलीय प्रतिस्पर्धाको राजनीतिलाई अवलम्बन गर्ने, आवधिक चुनाव गर्ने, संविधानको सर्वोच्चता स्वीकार गर्ने, विधिको शासन हुने, शक्ति पृथकीकरणको सिद्धान्त अपनाउने, मानवाधिकार पूर्ण पालना गर्ने, मौलिक हक जस्ता विषय राजनीतिक आयाम हुन्। विडम्बना यी कुराहरू आज एमालेकै नेतृत्व तह मान्न तयार छन् त भन्ने प्रश्न पनि गर्नुपर्ने बेला आएको छ। यसैगरी जबजले नेपाललाई स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रको रूपमा विकास गर्ने भन्छ, राष्ट्रिय पुँजीपति वर्ग निर्माण गर्ने कुरा गर्छ। यो विषयमा हामी कहाँसम्म पुग्यौं? स्वतन्त्र राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न, राष्ट्रिय पुँजीपति निर्माण गर्न नसक्नुमा हाम्रो सिद्धान्तको दोष कि अभ्यासको दोष? जबजले भनेको अर्थतन्त्रको बाटोमा हामीले पाइला अगाडि बढायौं कि बढाएनौं, बहस यसको गरिनु पर्थ्यो। जबजले सामाजिक समानताको पक्ष पोषण गरेको छ, सामाजिक विभेदको अन्त्य गर्ने भनेको छ। वर्गीय, जातीय, लैङ्गिक, धार्मिक, क्षेत्रीय विभेद समाप्त पार्ने कुरा जबजमा उल्लेख छ। जबजले उल्लेख गरेका यी सामाजिक विभेद अन्त्यको बाटोमा हामी कति अग्रसर भयौं त? सामाजिक समानता निर्माणमा हाम्रो प्रयास कति भयो? जबजले भनेको सामाजिक रूपान्तरणमा हामीले कति प्रयास गर्यौं भनेर प्रश्न गर्नुपर्ने बेला आएको छ।
कानुनी हिसाबले हामीले धेरै काम गरिसकेका छौँ, तर ती कानुन कार्यान्वयनको पक्षमा हामीले कति प्रयास गरेका छौँ? बहस यसबारे हुनुपर्थ्यो। तर को बढी जबरजको व्याख्याता वा अनुयायी भन्नेमा मात्रै बहस सीमित भएको छ। प्रत्येक वर्ष मदन आश्रितको स्मृति दिवसमा उनीहरूको तस्बिर वा शालिगमा हार चढाएर उनीहरूको नाममा भाषण गर्ने मात्र होइन, अब 28 वर्ष अघिको त्यो रहस्यमयी बनेको दुर्घटनाबारे छानबिन अघि बढेको अभिव्यक्ति आउनुपर्छ। नत्र आफ्नै पार्टीका आदर्शलाई न्याय दिन नसक्ने दल वा तिनका नेताले जनताको न्यायका लागि कसरी लड्लान् भनेर जनताले प्रश्न उठाउनेछन्। पटक पटक एमाले नै सरकारमा पुग्दा पनि मदन आश्रितको मृत्युबारे सत्य तथ्य बाहिर किन नआएको हो? आफ्नो विचार अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल